भारतीय क्रिकेटर स्टार अलराउण्डर हार्दिक पाण्ड्यालाई इण्डियन प्रिमियर लीग आईपीएलको टीम मुम्बई इण्डियन्सले कप्तान बनाएको छ यसअघि भारतीय टोलीका कप्तान रोहित शर्माले यो टोलीको कप्तानी गर्दै आएका थिए पाण्ड्याले यसअघि गुजरात टाइटन्सको कप्तानी गरेका थिए रोहित शर्मा अब आईपीएलमा कुन भूमिकामा रहनेछन् भन्ने बारेमा अहिलेसम्म कुनै पनि खुलासा भएको छैन रोहितले दुई हजार तेह्रदेखि दुई हजार तेइससम्म मुम्बईको कप्तानी गरेका थिए रोहितको कप्तानीमा मुम्बईले पतक, 2013, 2015, 2017, 2019 पाँच पटक दुई हजार तेह्र दुई हजार पन्ध्र दुई हजार सत्र दुई हजार उन्नाइस र दुई हजार बीसमा उपाधि जितेको थियो चेन्नई सुपर किङ्सका महेन्द्र सिंह धोनीले पनि पाँच उपाधि जिताएका छन् हार्दिकले दुई हजार पन्ध्रमा मुम्बईको लागि डेब्यू गरेका थिए मुम्बईलाई चार उपाधि दिलाउन हार्दिकको महत्वपूर्ण भूमिका थियो दुई हजार बाइसको मेघा अक्सनमा मुम्बईले सबैलाई आश्चर्य पार्दै हार्दिकलाई टोलीबाट फुकुवा गरेको थियो दुई हजार तेइसमा गुजरात टाइट कप्तानी गर्दै टोलीलाई च्याम्पियन बनाएका थिए गत वर्ष उनको कप्तानीमा गुजरात फाइनलमा पराजित भएको थियो दुई सिजन गुजरातमा बसेपछि पुनः आफ्नो पुरानो टोलीमा फर्किएका हुन् दुई हजार पन्ध्रको अक्सनमा मुम्बईले हार्दिकलाई दस लाख भारूमा किनेको थियो उनी पन्ध्र करोड़ भारूमा दुई हजार गुजरातमा गएका थिए मुम्बईमा पनि उनले पन्ध्र करोड़ भारू नै पाउनेछन् आइपीएल अक्सन आगामी डिसेम्बर उन्नाइसमा दुवैमा हुँदैछ यस पटकको अक्सन निकै महत्वपूर्ण पछिल्ला तीन सिजनमा भने मुम्बईले राम्रो प्रदर्शन गर्न सकेको छैन